नमस्ते, होम कुकिङ च्यानलमा हजुरलाई स्वागत छ। आज म तिलको लड्डु बनाउन जाँदैछु। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तिलको लड्डु बनाउनको लागि पहिला तिल भुट्न लाग्दैछु मैले सेतो तिल लिएको छु। तपाईहरुले कालो तिल पनि दिन सक्नुहुन्छ। यो तिलको लड्डु चाहिँ विशेष गरी माघे संक्रान्तिको लागि बनाउने गरिन्छ नेपाली कल्चरमा। मैले यो अगाडि नै पखालेर सुकाइसकेको तिल हो। सफा पानीले पखालेर ढुङ्गाहरू फालेर तिल रेडी भइसक्यो। अब म ग्यासको फ्लेम अफ गरिदिन्छु। अब म यसमै सक्खर बनाउन जाँदैछु। सानो फ्लेम बनाएर पकाउनु होला सक्खरलाई। यसलाई कलर चेन्ज नहुन्जेलसम्म पकाउनु पर्छ। अब यसमा म घिउ हाल्दैछु। घिउ अथवा बटर हजुरले जे युज गर्न सक्नुहुन्छ। बिस्तारै कलर चेन्ज हुन थालिसक्यो सक्खरको। अब अघि तिल राखेको थियो, अब तिल हाल्ने बेला भइसक्यो। यसमा म तिल हाल्दैछु। यसमा म सबै तिल हाल्दिनँ, यति मात्र तिल हाल्छु म। अब यसमा म बदाम हाल्दैछु। ग्यासको फ्लेम अफ गर्दै यो रेडी भइसक्यो। तिलको लड्डु भइसकेको छ। अब एकछिन म सेलाउनको लागि राखिदिन्छु अनि म बनाउन स्टार्ट गर्छु। मैले हातमा घिउ लगाएर आइसकेको छु। तपाईले घिउ पनि लाउन सक्नुहुन्छ, तेल पनि लाउन सक्नुहुन्छ। अनि मैले यहाँ कचौरामा पानी लिएको छु र अब हामी डल्लो बनाउन जाँदैछौँ। तपाईहरुलाई कत्रो साइज मनपर्छ त्यो लिन सक्नुहुन्छ। बिस्तारै बनाउनु होला, यसरी नै बनाउँदै। तिलको लड्डु रेडी भइसकेको छ। तपाईहरुलाई मेरो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। यो तिलको लड्डु चाहिँ खास गरी माघे संक्रान्ति आउँदैछ। तपाईहरुले सजिलै घरमा बनाएर खान सक्नुहुन्छ।